अब संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समिति का माननीय सभापति श्री ध्रुव बहादुर प्रधानलाई छलफल का क्रम में उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यू, संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मसौदा प्रतिवेदन में छवटा संशोधन परेका थिए। यस संशोधन में माननीय सदस्यज्यूहरुबाट अत्यंत महत्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। यद्यपि समिति को छलफल को क्रम में पार्टीगत रूप में प्रतिनिधित्व गर्नुहुने माननीय सदस्यज्यूहरुबाट सर्वसम्मत ढंगले यो नियमावलीहरू पारित भए पछाडी यसलाई सदनमा सहमतिको लागि अगाडि बढाइएको थियो। यस क्रममा संशोधन राख्नुहुने माननीय सदस्यज्यूहरू खिमलाल देवकोटा लगायत उहाँका साथमा रहनुहुने खिमलाल देवकोटा, अमरेश कुमार सिंहज्यू, माननीय जितेन्द्र नारायण देव, वहाँ को साथ में माननीय श्री भगवती नौपाने, माननीय माया प्रसाद शर्मा, माननीय उदय बहादुर बोहरा र माननीय प्रकाश पंत, माननीय श्री प्रभु शाह, माननीय श्री सुमना श्रेष्ठ र प्रेम सुवाल मान्यज्यूहरूले आफ्नो ढंगले यहाँनेर अत्यंत महत्वपूर्ण आफ्ना अनुभव को आधार में मुलुकलाई अलिकति व्यवस्थित ढंगले, अलिकति सहभागिताको दृष्टिकोणले दूरगामी चिंतन लिएर युवाहरुको प्रतिनिधित्व भइरहेको अवस्थामा युवाहरुले को सोचलाई पनि प्रतिनिधित्व गरेर राखिएका कुराहरु अरूहरु पनि यहाँ राखिएको कुरा चाहिँ महत्वपूर्ण छन्। यद्यपि यसको छलफल को दौरान में हामीले कतिपय कुराहरू सहमति गरेका थियौं र कतिपय कुराहरू संविधान तह त्यो व्यवस्था गर्न नसकिएको कारणले हामीले नियमावलीमा व्यवस्था गर्न नसकेको कुरो पनि अहिले म माननीय ज्यूहरुमा सादर निवेदन गर्न चाहन्छु। जहाँसम्म अहिले धेरै जसो प्रश्न संशोधन को कुराहरू संयुक्त सभा को अध्यक्षता कसले गर्ने भन्ने बारे आइरहेको विषयमा पनि व्यापक रूपमा छलफल भएको थियो, तर संविधानमा भएको व्यवस्था बमोजिम बाहेकको कुरा गर्न नसकिने भएको कारणले त्यसलाई हामीले त्यतिकै राख्न पर्ने अवस्था आएको कुरो पनि म यहाँ निवेदन गर्न चाहन्छु। हामीले मुलुकको हितको लागि, जनताको हितको लागि, सबैको सम्मान मान्ने जति पनि मान्ने सांसदज्यूहरू यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, हामी सबैको सम्मानको लागि, जनताको प्रतिनिधित्व गरेको जनताको सम्मानको लागि यी व्यवस्था गर्नुपर्ने अवस्थाहरू चाहिँ सिर्जना भएको अवस्थाहरू चाहिँ रहेको छ। जहाँसम्म सुनवाई समितिको कुराहरू आयो, यसको अत्यंत दुःखदायी अवस्थाहरू हामीले भोगिसकेको अवस्थाहरू हामीसँग स्पष्ट नै छ। सदनहरू अवरुद्ध भएको कुरो, सदन नभएको अवस्था आदिको अवस्था हुँदा हुँदै जुन व्यवस्था अहिले नियमावलीमा गरिएको अवस्थाहरू छन् त्यसमा जुन समिति जसले नियुक्तिको लागि सिफारिस गर्दछ संविधानको व्यवस्था बमोजिम अत्यंत उच्च स्तरको देशकै सम्बन्धमा माथिल्लो स्तरको संवैधानिक समिति भएको कारणले गर्दा त्यसबाट निष्पक्षतापूर्वक भएन भन्ने कुरा हामीले अनुमान गर्न पनि सक्दैनौं। यद्यपि भागभण्डा भयो भन्ने खालको कुरो भनिरहन्छौं, आफूले चाहेको जस्तो राम्रो व्यक्तित्व चयन भएनन्, पक्कै होला त्यस्तो चयन भएनन्, अथवा पार्टीगत रूपका मान्छे परेका होलान्, पर्न सक्ने सम्भावना पनि अहिले पनि छँदैछ भन्ने कुरा होला। तथापि मुलुकले संविधान तह गएको व्यवस्था बमोजिम जुन व्यवस्था छ, हामी अहिले अपेक्षा के गरिरहेका छौं भनेदेखि अहिले जति पनि दलहरू छन्, चाहे सत्ता पक्ष अथवा प्रतिपक्षमा रहेका छन्, मुलुकको हितको लागि नै सबै कुरा गरिरहेको कारणले अबका दिनहरूमा पार्टीगत इन्भल्भमेन्ट भएका अथवा नजिक रहेर भएका व्यक्ति भन्दाखेरि योग्य व्यक्तित्वहरूको चयन गर्ने कुरामा हामी आश्वस्त हुनुपर्ने अवस्थाहरू सिर्जना भएको महसुस गरिएको छ। यद्यपि यी जुन सुझावहरू प्राप्त भएका छन्, सुझावहरू अत्यन्त राम्रा छन् र यो जहाँसम्म विचारको प्रतिनिधित्व गर्ने सन्दर्भको कुरालाई हामीले कुरा त्यसको म जवाफ दिन सक्ने अवस्थामा त भएन, तैपनि निवेदन के गर्न चाहन्छु भनेदेखि विचारको प्रतिनिधित्व हुनुपर्ने अवश्य पनि रहेको होला। पहिले जुन कार्य व्यवस्था समितिमा गरिएको समितिहरू रहेका छन्, 10वटा समितिमा कतिजना स्वतन्त्र भनौं अथवा अन्य दलहरूलाई सरिक गराउन सकिएला, जुन राष्ट्रिय मान्यता प्राप्त भइन सकेकाहरूलाई कसरी गर्न सकिएला भन्ने हिसाबको पनि सोच होला। त्यसकारण यो चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था आयो। यद्यपि सबैजनाको सहभागिता भएको अवस्थामा अवश्य पनि राम्रो हुने कुरा चाहिँ हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छन्। र पटक पटक एउटै कुरा के आइरह्यो भनेदेखि अध्यक्षता कसले गर्ने भन्ने बारेमा अलिकति बढी कुराहरू आइरहेको कुरा मैले सुने, चाहिँ सबै हामीले सुन्यौं। अब यसको मैले पहिले पनि भने, यसबारे छलफल भइरहँदाखेरि संवैधानिक व्यवस्था भएको कारणले यो जुन अहिले प्रस्तावित गरिएको छ व्यवस्था, त्यो बमोजिम गरिएको कुरो म यहाँनिर निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्षज्यू, त्यसकारण अहिले अत्यन्त उपयोगी र तत्कालै चाहिँ इन्कर्पोरेट गरेर समाविष्ट गरेर यसलाई अगाडि बढाउन सक्ने अवस्थाको सन्दर्भमा पनि केही अवस्थाहरू सिर्जना भएका छन्, जुन हामीले यसलाई छोटो मार्गबाट द्रुत गतिले अथवा छिटो फास्ट ट्र्याकमा लैजाने भन्ने खालको कुरो नगरेर विधिवत संविधानतः यसलाई अगाडि बढाइरहेको अवस्था, मैले यो स्पष्ट रूपमा भन्नुपर्ने त हैन, तैपनि त्यो अवस्था केही अवस्था भएकोले हामीलाई तोकिएको समयमा यो हामीले तयार गरेर नियमावली तयार गरेर निर्णयार्थ प्रस्तुत गरेको छौं। माननीय सदस्यज्यूहरू, यहाँहरूबाट अपेक्षा के गरेको छु भनेदेखि यो कुराहरू हामीले पक्कै पनि यहाँबाट यहाँहरूले भनिसकेपछि रेकर्डेड भएकै होला, भएकै छ र यसलाई हामीले आगामी दिनमा पनि परिमार्जन गर्न सक्नेछौं। जहाँसम्म संहिता कार्यान्वयन अनुगमन समितिको प्रश्न छ, यसबारे पनि व्यापक रूपमा छलफल भएर यसलाई पनि कुन समितिमा कहाँ राख्ने भन्ने कुरो हामीले एउटा निर्णय पनि गरिसकेका छैनौं। तर यो नियमावलीमा राख्न उपयुक्त छैन भन्ने भएको कारणले यो यस नियमावलीमा सरी गराइएको छैन। तर यो सहमति भइसकेको कारणले एउटा कुनै पनि ठाउँमा यसलाई राख्ने र यो समिति गठन गर्ने भन्ने कुरा बात छ, जसको संख्यात्मक रूपमा जहाँसम्म कुरो भयो संख्याको हकमा 12 र 3 को जुन कुरो आएको थियो, त्यसलाई अगाडि अलिकति कुन रेसियोमा लैजाने भन्ने, कति बढाउन सकिने, तर 25मा लिमिटमा राख्नुपर्छ भन्ने कुरा भएको कारणले त्यस बमोजिम गर्ने कुरा पनि भएको कुरा पनि यहाँ म निवेदन गर्दै अहिले यो प्रस्तावित गरिएको नियमावली पारित गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।